प्रगतिको सामना गर्दै दक्षिणकाली माताले उहाँलाई सदैव रक्षा गर्नु सदैव कल्याण गर्नु सहयोगको लागि सपरिवारजनमा धेरै धेरै धन्यवाद। पढे नहीं कीर्तिपुरबाट दर्शनका लागि पाल्नु भएका अर्जु महर्जन सपरिवारजनको तर्फबाट पनि यस पवित्र धर्मस्थलको नाममा 150 रुपैयाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको सहस्त्र परिवारजनमा सुख शान्ति दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माताले उहाँलाई सदैव रक्षा गर्नु सदैव कल्याण गर्नु सहयोगको लागि सपरिवारजनमा धेरै धेरै धन्यवाद। लामो लाइनको बाद मैले भित्र दर्शन गर्न असमर्थ भयो, त्यही भएर बाहिरबाट दक्षिणकाली माताको दर्शन गरिरहेको छु। ल बाहिरबाट भेट्दैछु। लाइन बस्दाखेरि अलि लामो समय लाग्ने भएको कारणले पूजाको सामग्री चाहिँ हामीले भित्र पूजा गर्न चाहिँ सकेँ। मैले चाहिँ बाहिरबाट दर्शन गरेँ। गाइज